रातिको 11:42 गएको छ। हामी पाटन दरबार क्षेत्रमा आइपुगेका छौँ। एकदमै सुनसान छ। हामी लबी मलमा फिल्म हेरेर आएको। स्पाइडर हेर्नेहरू यसरी गल्या छ। गौँथली हेर्नेको चाहिँ के छ प्रतिक्रिया? गौँथली मलाई चाहिँ एकदमै राम्रो लाग्यो। के रहेछ सन्देश चाहिँ के रहेछ? हामीले चाहिँ स्पाइडरम्यान हेरौँ अनि मम्मी बाबा अङ्कल आन्टीहरूले चाहिँ के अरे गौँथली हामी म दादा कस्तो के छ सन्देश के थियो? गौँथलीमा महिलाले जसरी पढ्नुपर्ने छैन भने इच्छा पढ्ने इच्छा शक्ति भने जुनसुकै परिस्थितिमा पनि पढ्न सक्छ भन्नेको। तिम्रो जिन्दगीमा त्यसले के मेल खायो? म पनि त्यो गौँथली जस्तो एक पात्र हो। म नि सङ्घर्ष गरिरहेको छु, पढिरहेको छु। गौँथलीको एउटा पात्र।